सबैजनालाई जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो 18th एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईहरु सबैजना प्रभुको अनुग्रहले सञ्च सुविस्ता हुनुहुन्छ भनिकन र विशेष गरिकन हामी जसै यो प्रकाशको किताबलाई अध्ययन गरिरहेका छौं, हामीले पढिरहेका छौं, तपाईहरु धेरै जनाको फिडब्याकहरु मैले पाइरहेको छु अनि तपाईको फिडब्याकको लागि धन्यवाद। अनि तपाईले जसरी आफ्नो चर्चेसहरुमा, सेल ग्रुपहरुमा, तपाईले युथ ग्रुपहरुमा अनि तपाईको अरु टिचिङ सेसन्सहरुमा तपाईले चलाइराख्नु भएको छ भन्ने कुरालाई जान्दाखेरि सारै नै खुसी लागिरहेको छ। अनि तपाईले जसरी यो अलिकति यसलाई एक्सपोज गरेको छौं, हामीले यो टिचिङद्वारा तपाईले आफ्नो व्यक्तिगत अध्ययन पनि गर्नुहोस् अनि प्रभु तपाईसँग पनि बोल्नुहुन्छ। अनि तपाईले जति प्रार्थनाको विषयहरुलाई पठाउनु भएको छ, हामी हाम्रो दल मिलिकन तपाईको लागि प्रार्थना गरिरहेका छौं अनि हामी सधैँ नै तपाईलाई प्रार्थनामा उठाउने गर्छौं। अनि तपाईले हामीलाई यो बताउनुहोस् कि प्रभुले तपाईको जीवनमा के काम गरिराख्नु भएको छ अनि त्यो कामहरु लिकन हामी प्रभुलाई धन्यवाद चढाउन सक्छौं। र विशेष गरिकन आज म फेरि प्रकाशको किताब 2 अध्यायको यो जुन चाहिँ हामी 7औं बुँदालाई हामी हेर्न गइरहेका छौं। अस्ति हामी 6औं बुँदासम्म हेर्यौं अनि आज हामी 7औं बुँदालाई हेर्छौं। सो तपाई मसँग कनेक्टेड हुनुहुन्छ र आज हुनुहुन्न र तपाईले अचानक यो 7th हेर्नु भने अगाडिको 6 वटा तपाईले मिस गर्नु भएको छ। सो म तपाईलाई एन्करेज गर्छु तपाई अगाडिको सिरिजहरुमा जानुहोस् अनि तपाईले फेरि फर्स्ट देखि हेर्नुहोस् अनि तपाईले सिक्न सक्नुहुन्छ। सो अगाडिको 6 वटा बुँदा म तपाईलाई जस्ट रिभ्यू गरिदिन्छु चाँडै। पहिला प्रभुले भन्नुभएको थियो एफिससको मण्डलीलाई उसको कामहरु, परिश्रम, सहनशीलता अनि खराब मानिसलाई सहन नसक्ने अनि जो चाहिँ प्रेरित भन्छ वास्तवमा होइन, त्यसलाई जाँचेर झुटा भेटाएका पनि जान्दछु भनिकन अनि प्रभुको नाउँको खातिर सहेको कुरासम्म हामीले हेर्यौं। अब हामी त्यसको प्रभु यीशु ख्रीष्टले एफिससको मण्डलीलाई सराहना गरेर भन्नुभएको 7औं बुँदालाई हामी हेर्छौं। र 7औं बुँदामा प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीहरू थकित भएका छैनौ। सो माथिदेखि नै म पढ्छु 2:1 देखि। एफिससमा भएको मण्डलीको दूतलाई लेख, यी कुरा 7 वटा तारा आफ्नो दाहिने हातमा लिने र 7 वटा सामदानको बीचमा हिँड्नेले भन्दछ, तिम्रो काम, तिम्रो परिश्रम र धीरज, तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन्, त्यस्तालाई परीक्षा गरेर झुटा साबित गर्यो भन्ने मलाई थाहा छ। अब तिमीमा धैर्य छ र मेरो खातिर तिमीले सहन सक्यौ र थकित भएका छैनौ भन्ने मलाई थाहा छ। सो 7th पोइन्ट चाहिँ के छ भने ऊ थकित भएको थिएन। सो उसले जुन कुरालाई सहिरहेको थियो त्यसमा ऊ थकित भएन, ऊ त्यसमा अडिरह्यो। अनि परमेश्वरको वचन हिब्रूको किताब 12 अध्यायको 3 र 4 पदलाई हामी हेरौं। त्यहाँ के भनेर लेखेको रहेछ, हिब्रूको किताब 12 अध्यायको 3 अनि 4 पदलाई हामी हेर्छौं। यसरी लेखेको छ, किनभने पापीहरूको विरुद्धमा पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिको विवादहरू सहनु हुनेलाई विचार गर औ मन शिथिल भएर तिमीहरू थाकेर नजाऊ। तिमीहरूले अझसम्म पापको विरुद्धमा लडेर रगत पक्ष हुने गरी विरोध गरेका छैनौ। सो यहाँ परमेश्वरको वचनले भन्दछ तिमीहरूको मन शिथिल भएर नजाओस्। हाम्रो मन चाहिँ साँच्चै नै शिथिल भएर जानु हुँदैन। हामी जब पनि परमेश्वरको प्रतिज्ञाहरूमा अडिन्छौं, त्यो प्रतिज्ञामा हामी अडिँदै गर्दाखेरि धेरैपल्ट हामीलाई त्यो प्रतिज्ञाबाट के भन्नु अल्मलाउने थुप्रो कुराहरू आउँछ अनि त्यति बेला हाम्रो मन शिथिल भएर जान्छ। तर यहाँ के भएको छ भन्दाखेरि ऊ थाकेको छैन। बाइबलले हामीलाई नथाक्नु भनिकन हामीलाई परमेश्वरले भन्नुभएको छ। हामीलाई थकित बनाउने कुराहरू आउँछ अनि कसरी चाहिँ हामी थकित हुँदैनौँ त भन्दाखेरि जब हामी परमेश्वरमा पर्खिन्छौँ। यशायाको किताब 40 अध्यायलाई हामीले पढ्यो भने बाइबलमा भनेको छ जसले परमेश्वरको बाटो हेर्छ तिनीहरूले चाहिँ नवीन सामर्थ्य पाउँछ अनि तिनीहरू चाहिँ चिल जस्तै उभो उडेर जान्छ भनिकन परमेश्वरको वचनले भन्छ। अनि चिल जस्तो उड्दैन मात्रै तर ऊ दगुर्छ अनि हिँडेर पनि जान्छ भनेको छ। सो हाम्रो जीवनमा हामी अगाडि बढ्दै गर्दाखेरि धेरैपल्ट हामीलाई थकित बनाउने, हामीलाई क्लान्त बनाउने थुप्रो कुराहरू आउँछ। तर यदि हामीले परमेश्वरको बाटोलाई हेरेको छौं, यदि हामीले परमेश्वरको मार्गलाई पर्खेका छौं, यदि हामीले उहाँको बाटोको हामीले खोजी गरेका छौं भने चाहिँ हामी थाक्दैनौं। हामी जस्तो परिस्थितिमा पनि हामी अघि बढ्न सक्छौं। अनि यहाँ बाइबलले भन्दछ प्रभु यीशु ख्रीष्टलाई
नै हामीले विचार गर्नु भनेर हिब्रूको किताब अहिले भर्खर मैले पढेँ 12 अध्यायको 3 पदमा मैले पढेँ यो कुरालाई कि उहाँलाई विचार गर्नु भनेर भन्दैछ है। यहाँ भन्दैछ किनभने पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरूलाई सहनु हुनेलाई विचार गर। सो प्रभु यीशु ख्रीष्टको बारेमा के भन्दैछ, यीशु ख्रीष्टले यति साह्रो बेसी विवाद पाउनु भयो, यति बेसी यीशु ख्रीष्टलाई आरोप लगायो। यीशु ख्रीष्टले जुन जुन कामहरू गर्नुभयो त्यो सबै कामलाई मानिसले स्वीकार गरेन, सहर्ष स्वीकार गरेन। उहाँ परमेश्वरको पुत्र, उहाँ आफैलाई घटाइकन, उहाँले आफैलाई 7 गुणा घटाइकन आउनुभएको थियो यो पृथ्वीमा। अनि उहाँले जुन उद्देश्यको साथ आउनुभयो, बाइबलले भन्छ, प्रेरितको किताबले भन्छ कि यीशु ख्रीष्टले चाहिँ असल अनि सुकर्म गर्दै जानुभयो। उहाँले भलाइको काम गर्नुभयो, उहाँले सुकर्म गर्नुभयो, उहाँले बन्धनमा परेकोलाई स्वतन्त्र गर्नुभयो, उहाँले रोगीहरूलाई निको पार्नुभयो, अन्धाहरूको आँखालाई खोल्नुभयो, बन्धनहरूलाई फुकाइदिनु भयो मानिसको जीवनमा। तर त्यो सबै कुरा जब उहाँको जीवनमा भइरहेको थियो त्यति बेला पनि मानिसहरूले के गरिरहेको थियो, विवाद गरिरहेको थियो। जब यीशु ख्रीष्टको जीवनबाट आश्चर्य काम हुन्थ्यो, मानिसले के भन्थ्यो, ए यो हाम्रै गाउँको मिस्त्रीको छोरा होइन, यो त हाम्रै गाउँको मिस्त्रीको, यो हाम्रो काठ मिस्त्री युसुफको छोरा होइन, अन्त ऊ त उसको बहिनीहरूलाई अन्त हामीले विवाह गरेका छौँ त। उनीहरूले त्यसरी भन्ने गर्थ्यो यीशु ख्रीष्टको बारेमा, यीशु ख्रीष्टलाई त्यसरी भन्ने गर्थ्यो उनीहरूले। अनि अझै हामीले यीशु ख्रीष्टले जति काम गर्दै जानुभयो, कुनै पनि यस्तो काम थिएन जुन चाहिँ काममा चाहिँ मानिसले विवाद गरेन। यीशु ख्रीष्टले सभाघरमा गएर मानिसहरूलाई निको पारिदिनुहुन्थ्यो। के भन्थ्यो सभाघरको शासकले, किन विश्रामको दिनमा निको पारेको, तिमी चाहिँ यो मान्छे त पक्का पनि पाखण्डी रहेछ, किनभने यो मान्छेले के गर्दैछ, मूसाको व्यवस्थालाई पालन नै गर्दैन। विभिन्न किसिमको आरोपहरू लगाइरहेको थियो। जति उहाँले सुकर्म गर्दै जानुभयो, जति उहाँले भलाइको काम गर्दै जानुभयो, त्यो जति गरेको भलाइको काममा पनि के भयो, त्यसमा विरोध आयो। यीशु ख्रीष्टले निको पार्नुभयो मानिसहरूलाई, निको पार्दा के भन्यो, पक्का पनि यो मान्छेले बालजिबुलबाट, भूतबाट, यो मान्छेले चाहिँ भूतको शक्तिबाट, मन्त्रतन्त्रबाट, टुनामुनाबाट चाहिँ निको पार्दैछ। किनभने त्यति बेलाको समयमा अनि अहिलेको समयमा पनि मानिसहरूले टुनामुनाको शक्तिले मानिसलाई निको पार्न सक्छ। अनि के भयो, उनीहरूले त्यही कुरालाई भनिरहेको थियो यीशु ख्रीष्टलाई। जे गर्यो भने पनि विवाद थियो। यीशु ख्रीष्टले खानु बस्दाखेरि हात नधोई खानु बस्यो भने पनि के हुन्थ्यो, किन चाहिँ हात नधोई खानु बसेको। अनि एभ्री टाइम यीशु ख्रीष्टलाई विवाद आयो। अनि यहाँ भन्दैछ किनभने पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिको विवादहरू सहनु हुनेलाई विचार गर। अब आजको दिनमा पनि यीशु ख्रीष्टलाई मानिसले विभिन्न किसिमको दोष आरोप लगाइरहेको छ। के मनमा आयो, जे मनमा आयो त्यही कुरा नै मानिसले भनिरहेको छ। यीशु ख्रीष्टको व्यक्तित्वलाई लिकन, यीशु ख्रीष्टको ईश्वरत्वलाई लिकन, यीशु ख्रीष्टको आश्चर्य कामलाई लिकन, यीशु ख्रीष्टको प्रेमलाई लिकन, सबै कुरालाई लिकन आजको दिनसम्म पनि मानिसहरूले एकदमै खुल्ला बेधडक गरिरहेको छ। तर त्यसले चाहिँ त्यो सबै कुरा सहनु हुँदाखेरि यीशु ख्रीष्ट सानो हुनु भएको छैन। कसैले यीशु ख्रीष्टको दोष लगायो भन्दैमा, यीशु ख्रीष्टलाई आरोप लगायो भन्दैमा यीशु ख्रीष्ट कहिले पनि सानो हुनुहुन्न। सो यहाँ के छ भन्दाखेरि एफिसियसको मण्डली पनि कस्तो थियो भन्दाखेरि चाहिँ यो मण्डलीले पनि के गरेको थियो, उसले थकित भएको थिएन। किनभने यस्तो थुप्रो विरोधको कुराहरू आएको थियो, थुप्रो सतावटको कुराहरू आएको थियो, थुप्रो खेदको कुराहरू आइरहेको थियो। आज यो हेर्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरको वचनको सत्यतामा उब्दै गर्दाखेरि तपाईँको जीवनमा पनि अनि हामी हरेकको जीवनमा खेदो आउनु स्वाभाविक हो। किनभने यहाँ एउटा शक्ति छ पृथ्वीमा, अनि त्यो शक्तिले चाहिँ अहिले पनि बाइबलमा भन्दैछ काम गरिरहेको छ। त्यो अधर्मको रहस्यले चाहिँ दोस्रो थिस्सलुनीकी 2 अध्यायको 7 अनि 8 पदलाई जब हामी गएर पढ्छौँ, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अधर्मको रहस्यले, द मिस्ट्री अफ इनिक्विटी इज एट वर्क भनेको छ। त्यसले चाहिँ अझै पनि काम गरिरहेको छ। अनि त्यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको काम चाहिँ सत्यतालाई विरोध गर्नु हो। सत्यतालाई त्यसले जहिले पनि विवाद ल्याउँछ, त्यसले जहिले पनि त्यसमा मिलावट ल्याउँछ। अनि त्यो मिलावटलाई ल्याएपछि के भयो, यदि त्यो सत्यतामा मिलावट आउनु सम्भव भयो, यदि त्यो मिलावट आयो भने चाहिँ के हुन्छ, त्यो मिलावटले चाहिँ बिगार गर्छ। सो त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा, व्यवस्थाको किताबमा म एकैछिन तपाईँलाई प्रस्थानको किताबमा लान चाहन्छु। प्रस्थानको किताबमा म तपाईँलाई एउटा भर्सलाई देखाउन चाहन्छु जहाँ चाहिँ परमेश्वरले हामीलाई एउटा ल दिनुभएको छ है। अनि प्रस्थानको किताब 23 अध्यायमा
यसरी बताएको छ, झुटा साक्षी नदे, दुष्टको साथ लागेर त्यसको निम्ति झुट नबोल र खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाई दिएर इन्साफ नबिगार। अब गरिब भनेर कसैको मुद्दामा पक्ष नले। परमेश्वरको वचनमा नि एउटा व्यवस्था परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो व्यवस्था चाहिँ के हो भने हामीले कहिले पनि झुटा साक्षी दिनु हुँदैन, हामीले कहिले पनि फल्स विटनेस दिनु हुँदैन। जुन कुरा हामीलाई थाहै छैन, जुन कुरा हामीले देखेकै छैनौँ, जुन कुराको बारेमा हामीलाई केही ज्ञान नै छैन, त्यसमा हाउडीमा हामी हो अरे यस्तो भन्दै थियो अरे भनेर जब हामी हल्ला फैलाउने काम गर्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने शैतानले गरेको योजनामा, त्यसले ल्याएको विवादहरूमा चाहिँ त्यो के हुन्छ, सफल हुन्छ। यहाँ हामीले हिब्रूको किताब 12 अध्यायको 3 पदमा हामीले पढ्दैछौँ, किनभने पापीहरूबाट उहाँको विरुद्धमा भएका यति विवादहरू। शैतानले चाहिँ के गर्छ भन्दाखेरि मानिसलाई नै चलाइकन विवादलाई खडा गर्छ अनि कुनै पनि मान्छेले त्यो सत्यतालाई नबुझिकन बोल्न थाल्छ अथवा त्यसको विषयमा कमेन्ट गर्न थाल्छ अथवा त्यसको विषयमा उसले एकैचोटि निष्कर्षलाई उसले तय गर्न थाल्छ भने चाहिँ के हुन्छ भने यो व्यवस्थालाई, परमेश्वरको वचन प्रस्थान 23 को 1, 2, 3 पदको व्यवस्थालाई उसले भङ्ग गरिरहेको हुन्छ। अनि हामीले एउटा वचनलाई यो दिनहरूमा सिकिरहेका छौँ। पहिलो यूहन्ना 3 को 6 पदलाई मैले अगाडिको 3 को 4 पदलाई मैले अगाडिको एपिसोड्सहरूमा पनि तपाईँलाई भनेको थिएँ। पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्छ र पाप त व्यवस्थाको विरोध हो। सो बाइबलले भन्दैछ हरेक व्यक्ति जसले चाहिँ पाप गर्छ त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थालाई विरोध गर्छ। अनि पाप भनेको नै वास्तवमा व्यवस्थाको विरोध हो। सो यहाँ एउटा व्यवस्था दिएको छ, झुटा साक्षी नदे, फल्स विटनेस नदे। फल्स विटनेस, कतिजना मान्छेलाई यो रोगले उनीहरू सताइएको हुन्छ। सो त्यस्तो रोगले सताइएको व्यक्ति छ भने हामी उनीहरूसँग झगडा गर्न सक्दैनौँ, हामी उनीहरूसँग मुद्दा गर्न सक्दैनौँ, हामी उनीहरूसँग लडाइँ गर्न सक्दैनौँ, किनभने परमेश्वरको वचनले भन्छ कि हामीले खराबीलाई चाहिँ जहिले पनि भलाइले जित्नु भन्नुभएको छ। पहिलो कोरिन्थी 6 अध्यायमा हामीलाई बताएको छ कि हामी चाहिँ हाम्रो केस मुद्दा लिएर कोर्टमा नजानु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ है। हामी नजानु भनेकन अब कतिवटा टेक्निकल कुराहरू छ होला त्यसको विषयमा भनेको होइन, तर जब परमेश्वरको वचन, परमेश्वरको व्यवस्था, परमेश्वरको शिक्षाको कुराहरूमा आउँछ तपाईँलाई दोष लाग्छ, तपाईँलाई आरोप लाग्छ, किनभने शैतानलाई त्यसको राज्य भत्काएको मन पर्दैन, त्यसको राज्यबाट मानिसहरू तानेर निकालेको मन पर्दैन। सो त्यस कारणले गर्दाखेरि त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले जहिले पनि मानिसहरूलाई सुर्याउँछ। त्यसको योजना छ, त्यसले मानिसलाई सुर्याउँछ। त्यसको चौतर्फी योजना छ जसको बारेमा मैले शैतानको 4वटा योजनाको बारेमा तपाईँहरूलाई अघिबाट पनि बताइसकेको छु। त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले जहिले पनि हाम्रो जीवनमा मौका खोज्छ। अन्त बाइबलले भनेको छ तिमीले दुष्टलाई मौका नदेऊ। त्यसले जहिले पनि एउटा औँला टेक्ने ठाउँलाई खोज्छ। अनि तेस्रो चाहिँ के भनेको छ, त्यसले योजना बनाउँछ अनि त्यसले के गर्छ, मानिसलाई भुस जस्तै उडाउन चाहन्छ अनि त्यसले हामीलाई सुर्याउँछ। सो 4वटा योजना छ त्यसको। सो 4वटा योजनामा त्यसले चाहिँ के छ, त्यसको एउटा योजना चाहिँ के छ भने त्यसले मानिसलाई नै सुर्याउँछ। बाइबलमा हामीले गएर इतिहासमा गएर पढ्यो भने दाउद राजालाई शैतानले सुर्यायो भनेर लेखेको छ, जनगणना लिनको लागि सुर्यायो। सो सुर्रिने चाहिँ मान्छे आफै हुन्छ। शैतान आफैले त केही गर्न सक्दैन, तर त्यसले जहिले पनि मानिसलाई प्रयोग गर्छ। सो यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँलाई कसैले विरोध गर्दैछ या मलाई कसैले विरोध गर्दैछ भने त्यो विरोधको जवाब दिने काम मेरो होइन, तर त्यसलाई चाहिँ मैले कसरी कन्ट्रोल चाहिँ गर्न सक्छु भने म कसैको विरोधमा सामिल चाहिँ हुँदैन। म कुरा बुझ्दिनँ, म त्यसलाई होमा होइन या केही पनि भन्दिनँ, किनभने बाइबलले भनेको छ झुटा साक्षी नदे। तँलाई थाहै छैन, त्यसको थाहा छ भने पनि हामीले गएर त्यो साक्षी दिनु भनेको छैन। अन्टिल एन्ड अनलेस यु आर आस्क्ड, तिमीलाई सोधेको छैन है, त्यो बताउनै पर्ने हो, ठिकै हो त्यो कुरालाई, तर होइन भने व्यर्थमा कतिजना मान्छेलाई डाहाले सताएको हुन्छ,
ईर्ष्याले सताएको हुन्छ। अनि त्यो डाहा र ईर्ष्याले सताएपछि के गर्छ, उसले मानिसको विषयमा त्यो मान्छेलाई कसरी बदनाम गरौँ, त्यो मान्छेलाई कसरी त्यो मान्छेको इमेजलाई भत्काउँ भन्ने कुराले ऊ बिसन्च हुन्छ। अनि त्यो बिसन्च भएपछि के गर्छ, उसले मान्छेहरू खोज्न थाल्छ, त्यस्तै किसिमको रोग लागेको मानिसहरू खोज्न थाल्छ। अनि त्यस्तो किसिमको रोग लागेको मान्छे संसारमा सजिलैसँगले भेटाउँछ। अनि त्यस्तोको दल ठुलो हुन्छ, किनभने यहाँ बाइबलमा भनेको छ खराबी गर्ने भिड हुन्छ भनेको छ। सो त्यसले गर्दाखेरि त्यो भिड त त्यहाँ छँदैछ, अलरेडी छ। तर तपाईँ र मेरो काम चाहिँ के हो भने, जब पनि कसैको विरुद्धमा हामीले केही देख्छौँ, फर्स्ट काम चाहिँ तपाईँ र मेरो के हो, सहनु भनेको। यहाँ के भनेको छ, थकित नहुनु भनेको चाहिँ के हो भने, थकित नहुनु भनेको चाहिँ हामी उसको लागि प्रार्थना गर्नु। अन्त त बाइबलले हामीलाई भनेको छ तिमी स्टेडफास्ट हुआ, निरन्तर प्रार्थना गरिरह, निरन्तर नथाकिकन प्रार्थना गरिरह, लागिरह, प्रार्थना गर। कतिजना मान्छेकोमा ज्ञान छ, कतिजना मान्छेकोमा योग्यता छ, उनीहरूले बाइबलको एक एकवटा भर्स पल्टाइ देखाउँछ, तर त्यो चाहिँ के छ भने खालि दोष लगाउनुलाई मात्रै। त्यो त केही पनि प्रयोग भएन, त्यसको केही पनि प्रयोग भएन। किनभने परमेश्वरको वचनले चाहिँ छुटकारा ल्याउँछ। परमेश्वरको वचनले बन्धन ल्याउँदैन। सो तपाईँले आफैले क्लियरली बुझ्नुहोस्। यो एउटा डिसर्नमेन्ट आज म तपाईँलाई कसरी छुट्याउनु भन्ने कुरालाई सिकाउँदैछु। कुनै कुरालाई सिक्दै गर्दाखेरि तपाईँको मनमा कसैप्रति घृणा जाग्दैछ, यद्यपि त्यो परमेश्वरकै वचन हो भने पनि त्योबाट आउने बन्धन चाहिँ परमेश्वरको वचन होइन। परमेश्वरको वचन त प्रयोग गर्यो, तर त्यहाँ परमेश्वरको वचनको सामर्थ्य छैन। तर त्यो वचनलाई गलत प्रकारले दुरुपयोग गरेको हो, त्यो चाहिँ दुरुपयोग गरेको हो। अनि के भयो, त्यो दुरुपयोग गर्दै गर्दाखेरि वचन त सही छ, तर सही प्रकारले गरेको कुरा पनि उसले दुरुपयोग गर्छ। धेरैपल्ट हामी सेवकहरूलाई पनि परमेश्वरले त्यसरी चलाउँछ, सेवकहरूलाई पनि त्यसरी चलाउँछ। अरूको विषयमा जान्दिनँ, म आफ्नै गवाही तपाईँलाई दिन्छु। म आफैलाई थुप्रोपल्ट पवित्र आत्माले कायल गर्नुभएको छ, म आफै कायल भएको छु। आज म सिन्सियरली तपाईँको अगाडि यो भन्न सक्छु, किनभने मैले यो कुरालाई मानिलिनँ भने एक दिन माथि मैले हिसाब बुझाउनुपर्छ। सो के हुन्छ भने हामीले परमेश्वरको सही वचनलाई प्रयोग गरिरहेको हुन्छौँ, तर आफ्नो व्यक्तिगत फाइदाको लागि, या कसैलाई खसाल्नुको लागि, या कसैलाई निचा देखाउनुको लागि, या आफू उचालिनको लागि। सो त्यो सबै चाहिँ के भयो, प्रयोग त मैले परमेश्वरको वचन नै गरेँ। फरिसी शास्त्रीहरूले त्यसरी नै प्रयोग गर्थ्यो परमेश्वरको वचन। उनीहरूले के गर्थ्यो, परमेश्वरको वचनलाई ल्याउँथ्यो, परमेश्वरको व्यवस्थालाई ल्याउँथ्यो, अनि त्यो व्यवस्था चाहिँ अर्को मान्छेलाई खसाल्नुलाई र आफूलाई उचाल्नुलाई या आफ्नो मतलबलाई सिद्ध गर्नलाई प्रयोग गर्थ्यो। अब यो एफिससको मण्डली चाहिँ के थियो, एफिससको मण्डलीले चाहिँ त्यस्तोहरूलाई पनि चिनिहालेको थियो। अब माथि हेऱ्यौँ नि हामीले, उनीहरूले चिनेको थियो, त्यस्तो मान्छेहरूलाई पनि झुटा साबित गर्न सक्थ्यो है। तर अब हाम्रो एन्डबाट चाहिँ हामी सिन्सियर हुन जरुरी छ, हाम्रो एन्डबाट चाहिँ हामी इमान्दार हुन जरुरी छ। कि हामीले जस्तै हाम्रो नोक्सान हुँदाखेरि पनि हामीलाई नोक्सान हुँदाखेरि एउटा धर्मात्मा चाहिँ को हो बाइबलले भन्दाखेरि चाहिँ उसले आफ्नो नोक्सानी हुँदाखेरि पनि उसले क्रिया हालेर आफ्नो कुरालाई बदलिँदैन। म यो खण्डलाई अलिकति पढ्नु पर्यो। यो खण्डलाई हामी कहाँ भेटाउँछौँ भने भजन सङ्ग्रहमा भेटाउँछौँ। भजन सङ्ग्रह 15 अध्यायको हामीले 4 पददेखि हामी त्यसलाई पढ्दै जान्छौँ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 1 पददेखि नै पढ्छु। इनफ्याक्ट, हे परमप्रभु, तपाईँको वासस्थानमा कसले बास गर्न पाउला? तपाईँको पवित्र डाँडामा को रहन पाउनेछ? त्यो जो सोझो मनले हिँड्छ र धर्म कर्म गर्छ र हृदयले सत्य बोल्छ, जसले आफ्नो जिब्रोले निन्दा गर्दैन औ आफ्नो मित्रको खराबी गर्दैन, आफ्नो छिमेकीहरूको बेइज्जत गर्दैन, जसको आँखामा बेकममा मानिस तुच्छ हुन्छ, तर परमप्रभुको भय मान्नेहरूलाई चाहिँ त्यसले कदर गर्छ, जसले आफ्नो हानि हुँदा पनि क्रिया खाएर कुरा बदलँदैन। सो हामीले धेरैपल्ट हामीले सत्य बोल्दाखेरि हाम्रो हानि हुन्छ। सत्य बोल्दै गर्दाखेरि हामी इमान्दारीसँग उभिँदै गर्दाखेरि हाम्रो मित्रहरू हामीसँग छुट्टिन्छ। मैले अनुभव गरेको छु, जब सत्य वचनलाई प्रचार गरे थुप्रो मित्रहरू छुट्टिँदै जाँदो रहेछ। अनि तर बाइबलले हामीलाई भनेको छ गरिब हुनु तर निर्दोष हुनु। अब एउटा मित्र नभएको मान्छे गरिब हुन्छ नि त, तर हामी गरिब हुनु अरे तर निर्दोष हुनु भनेको परमेश्वरको वचनले भन्दछ। सो यहाँ एउटा धर्मात्माले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यो भजन सङ्ग्रह 15 को 8 पद अनुसार परमेश्वरको वासस्थानमा उक्लिने मान्छेले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ आफ्नो हानि हुँदाखेरि पनि उसले क्रिया खाएर
उसले कुरा बदलिँदैन, तर ऊ सत्यको लागि सधैँ उभिन्छ। सो यो चाहिँ के हो, पोलिटिकली करेक्ट हुँदैन, परमेश्वरको वचनको सत्यता कतिपय समयमा हामीलाई थाहा पनि हुँदैन, किन परमेश्वरको वचन यति साह्रो गहिरो छ, यति साह्रो ठुलो छ, अनि परमेश्वरको वचनको गहिराईलाई नाप्नै नसक्ने छ, यति साह्रो गहिरो छ। अनि त्यसलाई जति हामी स्केल गर्दै जान्छौँ, जति नाप्दै जान्छौँ, अझै गहिरो, अझै सत्य हामी भेटाउँदै जान्छौँ। सो त्यति बेला हामीले सत्यतामा उभिनु पर्ने हुन्छ कि चाहिँ हामी पोलिटिकली करेक्ट भएर उभिनुपर्छ। सो दुईवटा चुनाव हुन्छ, त्यति बेला चाहिँ हामी सत्यसँग उभिन्छौँ या सत्यसँग उभिँदैनौँ। दाउद र जोनाथनको घटनालाई तपाईँले बाइबलमा हामीले हेऱ्यौँ भने दाउद र जोनाथनको घटनामा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जोनाथनले एक दिन दाउदलाई भने, मलाई थाहा छ तिमी चाहिँ इजरायलको दोस्रो राजा हो भनिकन उसले भनेको छ, अनि म चाहिँ तिम्रो छेउमा उभिने एउटा तिम्रो के भन्नु नेक्स्ट टु द किङ हुन्छु भनेर उसले भनेको थियो। उसलाई थाहा थियो उसलाई सत्यता के हो भनिकन उसलाई थाहा थियो, तर सत्यता थाहा हुँदै पनि उसले दाउदलाई साथ दिएन, उसले अन्तमा गएर उसले साउललाई नै साथ दियो। अनि त्यो उभिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै नमिठो मृत्यु, आत्महत्या गरिकन यो बाउ र छोराको मृत्यु भएको छ। दुःख लाग्दो घटना। सो आज हामी याद राखौँ, हामीले तपाईँलाई कसैले बदनाम गर्दैछ, तपाईँको विरुद्धमा कसैले बोल्दैछ भने त्यो व्यक्तिको मेन्टालिटी हो, हामी उसँग झगडा गर्न सक्दैनौँ। फर्स्ट थिङ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले उसको लागि प्रार्थना गरिदिन सक्छौँ। प्रार्थना सिन्सियरली जब हामी प्रार्थना गर्छौँ, उसको आँखामा शैतानले जुन पट्टी लगाएको छ, शैतानले त्यो मान्छेमाथि घोडा चढिरहेको हुन्छ त्यति बेला, अनि शैतानले घोडा चढेर उसलाई जता कुदाउनु मन पर्यो त्यतै समझै नभएको एउटा मूर्ख घोडा जस्तै त्यो कुदिरहेको हुन्छ। बाइला भनेको छ समझ नै नभएको खच्चर भनेको छ है, घोडा जस्तै हुन्छ त्यो। सो के भयो, त्यो घोडामाथि त जो चढ्छ त्यो त त्यसले मानिहाल्छ, उसको त समझ नै छैन। सो के गर्दैछ, उसले भन्दैन यो त शत्रु चढेको हो, यसको लागि त म कुद्दिनँ भन्दैन, उसको समझ छैन। सो शैतानले हामीलाई पनि हामी बेसमझको हुँदाखेरि चाहिँ त्यसरी नै घोडचढी गरिरहेको हुन्छ। सो हाम्रो काम चाहिँ के हो भने त्यो व्यक्तिको निम्ति प्रार्थना गर्नु, उसको लागि हामी घुट्नामा जानु। प्रभु यीशु ख्रीष्टले पनि हामीलाई सिकाउनु भयो, तिमीलाई खेदो गर्नको लागि तिमीले प्रार्थना गर। सो एफिसियसको मण्डलीले के गर्दै थियो, त्यो कुरा गर्दै थियो। मैले तपाईँलाई अघि एउटा व्यवस्थालाई देखाउँदै थिएँ, म फेरि त्यो व्यवस्थामा प्रस्थानको किताब 23 अध्यायमा म एकछिन जान पर्यो। किन यो चर्चले चाहिँ के सिकेको थिएछ, के क्वालिटी थिएछ भन्दाखेरि चाहिँ उसले झुटा साक्षी दिएको थिएन रहेछ। सहनु भनेको जब सत्य कुरा बोल्नु पर्ने हुन्छ नि, हामीले सत्य कुरालाई बोल्नु पर्ने चाहिँ हामीलाई गाह्रो हुन्छ। सत्य कुरालाई जब हामी सत्य कुरालाई प्रचार गर्छौँ यति साह्रो विरोध आउँछ। फर्स्टमा चाहिँ त्यो कहाँबाट आउँछ, घरभित्रबाट आउँछ, बाहिरबाट आउँदैन। किनभने हाम्रो अन्य मित्रहरूले त बुझेको त छैन कुरा, यो बाइबलको कुरा उहाँहरूले त जान्नै भएको छैन। सो फर्स्टमा कहाँबाट आउँछ, खेद त तपाईँलाई घरभित्रबाटै आउँछ। यो मैले मेरो व्यक्तिगत अनुभवबाट तपाईँसँग सेयर गर्दैछु। त्यसरी पहिला चाहिँ फर्स्टमा चाहिँ घरदेखि सुरु हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ त्यो बाहिर जान्छ। फर्स्टमा चाहिँ घरदेखि सुरु हुन्छ, त्यहाँदेखि विभिन्न किसिमको यीशु ख्रीष्टलाई पनि हामीले हेऱ्यौँ भने यीशु ख्रीष्टलाई त के भन्यो भने मान्छेले मिस्त्रीको छोरादेखि लिएर बालजिबुलले चलाएकोदेखि लिएर के भन्यो के चाहिँ भन्नु सक्थ्यो, के भन्यो भने यीशु ख्रीष्टले एक दिन गएर एउटा ठाउँमा गएर एउटा मान्छेबाट भूत निकालिदियो। अनि के भयो, त्यो भूतले गर्दा त्यो भूत निस्केर सुँगुरहरूमा पस्यो। त्यो गाउँको मान्छेले के गर्यो, त्यो सुँगुरको यति साह्रो माया लागि यीशु ख्रीष्टलाई निकालिदियो। है त्यो मान्छे जाति भएकोमा उनीहरू खुसी थिएन, तर उनीहरू दुःखी चाहिँ उनीहरूको सुँगुर मरेकोमा थियो। आज त्यस्तो प्रतिक्रियाहरू पनि हामी देख्छौँ, तर यीशु ख्रीष्टले कहिले पनि उनीहरूसँग विवाद गर्नु भएन। यीशु ख्रीष्टले भन्नुपर्ने ठाउँमा भन्नुभयो, जसलाई भन्नु पर्थ्यो उहाँले भन्नुभयो। फरिसी शास्त्रीहरूलाई भन्नुभयो, उहाँले वार्निङ दिनुभयो। त्यो वार्निङ पनि आउट अफ लभ थियो, त्यो पनि प्रेमले भरिएको एउटा चेतावनी थियो। सो यहाँ वचनले भन्दछ झुटा साक्षी नदे, दुष्टको साथ लागेर त्यसको निम्ति झुट नबोल। दुष्ट आजको दिनमा हामी त्यस्तो मेसेजलाई पोस्ट गर्छौँ नि, फरवर्ड गर्छौँ नि फेसबुकमा या वाट्सएपमा, यस्तो पो रहेछ भनेर। सो तपाईँले के गर्नुभयो, तपाईँ पनि त्योसँग संलग्न हुनुभयो, तपाईँलाई थाहै भएन, तर तपाईँ त्यो कुरामा संलग्न हुनुभयो। त्यो मान्छे त आफ्नो दोषले दोषी हुन्छ, तर तपाईँले पनि त्यसलाई फैलाउँदै गर्दाखेरि के भयो, अब त्यो कुराको प्रचार प्रसार बढ्यो। अनि के भयो, एउटा मान्छेको इमेजमा, एउटा मान्छेको सेवकाईमा, एउटा मान्छेको के भन्नु उसले गर्दै गरेको कुरामा ठुलो दाग लाग्न सक्छ त्यसले।
अनि प्रभुले उसलाई जसरी चलाउन चाहिराख्नु भएको थियो तपाईँ त्यसमा सहभागी हुनुभएको कारणले गर्दाखेरि के हुन्छ त्यो दागको एक दिन तपाईँ पनि जवाबदेही हुन्छ। यो कुरा मलाई भन्यो भनेर भनेको होइन, तर यो चाहिँ परमेश्वरको ल हो, यो चाहिँ परमेश्वरको वचन हो। अनि यहाँ भन्दैछ खराब गर्न भिडतिर नलाग। भिडले के भन्दैछ? भिडसँग नलाग। सो त्यो काम हाम्रो होइन। सजिलो छ भिडमा लाग्नु त नि, मान्छेलाई सजिलो छ, तर हामीले याद राख्नुपर्छ भिड चाहिँ जहिले पनि फराकिलो बाटोमा हिँड्छ। फराकिलो बाटोमा हिँड्ने चाहिँ भिड हो, अनि साँघुरो बाटोमा चाहिँ नि भिड हिँड्दैन कहिले पनि। साँघुरो छ बाटो, फराकिलो बाटोमा छत्तै भिड हिँड्छ। अनि के भन्दैछ? मुद्दामा बहुमततिर लागि गवाई दिएर इन्साफ नबिगार भनेको छ। सो इन्साफलाई हामीले बिगार्नु हुँदैन। सो यो चर्चले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ उसले सहिरहेको थियो। अनि हिब्रूको किताब 12 अध्यायको 3 अनि 4 पदले भन्दैछ यीशु ख्रीष्टलाई हेर जसले सबै किसिमको विवादलाई सह्यो। यीशु ख्रीष्टलाई विवाद गर्ने मान्छेहरू सबैजना पापी थियो। यीशु ख्रीष्ट मात्रै योग्यको हुनुहुन्थ्यो। यीशु ख्रीष्ट मात्र योग्यको हुनुहुन्थ्यो, अरू सबैजना पापी थियो। यीशु ख्रीष्टले त नि उनीहरूलाई लेफ्ट एन्ड राइट एन्सर दिन सक्नुहुन्थ्यो। उनीहरू सबैलाई एकै खेपमा चुप बनाइदिन सक्नुहुन्थ्यो, किनभने जब यीशु ख्रीष्टले जवाब दिनुभएको छ नि सबैजना चुप भएको छ। तपाईँलाई म एउटा घटना भनिदिन्छु बाइबलबाट, जहाँ यीशु ख्रीष्टले जवाब दिनुभयो मानिस चुप भयो। एक दिन मान्छेहरू आएर के भन्यो, उसले के भन्यो, हामी सिजरलाई कर दिनु कि नदिनु? एकदमै गाह्रो प्रश्न सोधेको थियो यीशु ख्रीष्टलाई। यीशु ख्रीष्टले के गर्नुभयो, एउटा सिक्का ल्याऊ भाइ, सिक्का ल्याऊ, अनि यसमा कसको नक्सा छ भन्यो, सिजरको भन्यो। सिजरलाई दिने सिजरलाई देऊ, प्रभुलाई दिने प्रभुलाई देऊ। अनि बाइबलले के भन्छ, उनीहरू चुप भयो। त्यो दिनदेखि नि उनीहरूले प्रश्न सोध्ने आँट गरेन। उनीहरूले प्रश्न सोध्ने आँट नै गरेन। यीशु ख्रीष्टले यस्तो जवाब दिनुहुन्थ्यो, यीशु ख्रीष्टको जवाबमा सबैजना चुप हुन्थ्यो। तर यीशु ख्रीष्टले नि सबैजनासँग फर्केर फेरि उहाँले एन्सर दिइरहनु भएन। सो यीशु ख्रीष्टको त्यो मोडललाई यिनीहरूले पनि लिएको थियो। यहाँ भन्दैछ अनि हामी पनि consider him who endured such hostility from sinners against himself, lest you become weary and discouraged in your soul. So जब हामी थकित हुन्छौँ, हाम्रो प्राणभित्र चाहिँ हामी निरुत्साहित हुन्छौँ। हामीलाई दोष आउनु स्वाभाविक हो। हाम्रो भनाइ पनि छ नि, फलेको रुखमा सबैजनाले झटारो हान्छ, नफलेको रुखमा कसले पनि झटारो हान्दैन, किनभने त्यसमा फल नै छैन। तपाईँ एउटा फलेको रुख हो भने झटारो हान्छ, एउटा भनाइ पनि छ। अब यो भनाइलाई म एन्डोर्स गर्न चाहदिनँ, तर हामी यीशु ख्रीष्टले भन्नुभएको कुरालाई हेरौँ। जब हामी त्यो निन्दालाई सहेर हामी डिस्करेज हुन्छौँ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ, हाम्रो प्राण चाहिँ नि एकदमै थकित हुन्छ। हाम्रो प्राण चाहिँ यति साह्रो विश्राम रहित हुन्छ। अनि त्यति बेला हामीले जब पनि हामी रेस्टलेस हुन्छौँ, त्यही चाहिँ हो हाम्रो जीवनमा गल्ती गर्ने ठाउँहरू। हाम्रो जीवनमा नि गल्ती गर्ने ठाउँ चाहिँ त्यही हो जब हामी रेस्टलेस हुन्छौँ। अन्त त बाइबलले भनेको छ तिमी व्याकुल नहो, किनभने व्याकुल हुनाले चाहिँ तिमीलाई जहिले पनि खराबी गर्नतर्फ ढल्काउँछ। के तपाईँले आफ्नो जीवनमा यो कुरालाई अनुभव गर्नुभएको छ? जब तपाईँको जीवनमा तपाईँ व्याकुल हुनुभयो अनि तपाईँको जीवनको व्याकुलताले तपाईँलाई खराबी गर्नतर्फ ढल्कायो, त्यो व्याकुलता आज तपाईँको जीवनमा छ भने तपाईँले विचार गर्नुहोस्, यो व्याकुलता मेरो जीवनमा कहाँ आउँदैछ? हामी दुई किसिमले व्याकुल हुने गर्छौँ। कि त हाम्रो बाटोमा हामीलाई खराब काम गर्ने मानिसहरूको कारणले गर्दाखेरि, कि त हाम्रो मार्गमा फलिफाप हुनेको कारणले गर्दाखेरि। यो वचनलाई पनि म तपाईसँग पढ्न चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् भजन सङ्ग्रहको किताबमा। हामी कहाँ भेटाउँछ भने भजन सङ्ग्रह 37 को 7 पदमा, परमप्रभुको सामने चुपचाप बस, आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्तिहरू निकाल्ने मानिसको कारण व्याकुल नहो। बाइबलले भन्दैछ रिसाउन छोड र क्रोधलाई त्याग, व्याकुल नहो, यसले खराबी गर्नतर्फ ढल्काउँछ। सो हाम्रो जीवनमा दुई किसिमको मानिसहरू हुन्छ। दुई किसिमको मानिस, एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो अगाडि फलिफाप हुने मानिसहरू। यो मान्छेकोबाट मेरोमा फलिफाप पो हुन्छ कि भनेको न, कतिजना मान्छे चाहिँ के गर्छ, उसलाई पुरा चाप्लुसी लगाउँछ। यसलाई खुसी बनायो भने चाहिँ के हुन्छ, यसलाई खुसी बनायो भने चाहिँ यसले चाहिँ
यसकोबाट मैले केही फाइदा पाउन सक्छु, मान्छेको विचार हुन सक्छ, तपाईको विचार छ भनेको हैन, हुन्छ हाम्रोमा कुनै न कुनै लेभलमा त्यो विचार हुन्छ। यो विचारसँग म पनि सताइएको हो, हामी सबैजना कुनै न कुनै स्तरमा सताइएको हुन्छौँ त्यो ठाउँमा। सो हामी के गर्छौँ, यसकोबाट मलाई फाइदा हुन्छ भनेर चाहिँ हामी के गर्छौँ, हामी त्यसलाई राम्रो गर्छौँ, त्यसलाई हामी खुसी पार्ने कोसिस गर्छौँ। अनि त्यो खुसी पार्दाखेरि कोही बेला झुट पनि बोली पठाउँछ, कोही बेला अर्काको चाप्लुसी पनि गरी पठाउँछ, अर्काको बदनामी पनि, उसलाई के सुन्नु मनपर्छ त्यही सुनाउँदाखेरि झुट है, त्यहाँदेखि निन्दा, त्यहाँदेखि चाप्लुसीपन, तेल दल्ने कुरा के गर्छ एउटा कारण। अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामीलाई खराबी गर्ने, कसैले मेरो विरुद्धमा खराबी बोल्दैछ, हो त्यो खराबी सुन्ने बित्तिकै म के भएँ, अब एकदमै दुखित भएँ, मलाई कसैले खराबी गर्यो, यसले मलाई त्यसो भनेछ, फलानुले मलाई त्यसो भनेछ। सो बाइबलले भन्दैछ तँ चाहिँ परमेश्वरको सामने चुपचाप बस भनेको चाहिँ के हो, बाइबलले भनेको छ यशायाको किताब 26 अध्यायमा चुपचाप बसेर पर्खिरहँदाखेरि तिमीले के पाउँछौ, शक्ति पाउँछौ। 26को 6 अध्यायमा गएर हामीले पढ्यो भने त्यसै पनि लेखेको छ, परमेश्वरको सामने चुपचाप बसेर हामी पर्खिरहँदाखेरि चाहिँ हामीले शक्ति पाउँछौँ। सो हामी चुपचाप बस्नु अरे, आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्ति निकाल्ने मानिसहरूको कारण व्याकुल नहो, रिसाउन छोड र क्रोधलाई त्याग, व्याकुल नहो, यसले खराबी गर्नतर्फ ढल्काउँछ। सो जब हाम्रो जीवनमा हाम्रो प्राणमा हामी थकित हुन्छौँ, हाम्रो प्राणमा थकित हुने बित्तिकै के हुन्छ भने हाम्रो जीवनमा यो खराबी आउँछ, व्याकुलता आउँछ। अनि त्यो व्याकुलताले चाहिँ के गर्छ, हाम्रो जीवनमा हामी खराबी गर्नतर्फ लम्किन्छौँ। सो एफिससको मण्डलीमा यो कुराहरू थिएन रहेछ। सो एउटा कुरा चाहिँ रहेछ एफिससको मण्डलीमा, त्यो चाहिँ के रहेछ त भन्ने कुरालाई हामी नेक्स्ट एपिसोडमा तपाईँसँग हेर्नेछौँ। सो तबसम्मलाई प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।